अरू त उहाँले बनाएका 2 जना मन्त्री पनि फर्किनको लागि मसँग वार्ता गर्दैछन्। हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो। हजारौं शहीदहरूको रगत, हजारौं घाइते अपाङ्गहरूको पीडा चित्कार, हजारौं बेपत्ता योद्धाहरूको बलिदान र अनि जनताको अगाडि हामीले बाँडेका प्रतिबद्धताहरू चाहिँ जसरी छताछुल्ल पार्ने काम केपी ओलीद्वारा भयो, त्यसलाई सच्याउनको निम्ति यो लडाई हो। यो केपी व्यक्तिका विरुद्धको लडाई होइन। बेस्ट ब्रेन नेपालका सबै राम्रा दिमागहरू हाम्रो साथमा छन्। नराम्रा दिमागहरू म 1-2 जनाको नाम लिन चाहन्थेँ, अलि लिन्न। कति नराम्रा दिमाग लोकतन्त्र र संविधानको पक्षमा लड्नेलाई चिडियाखानामा लाने भन्ने दिमागहरू